नमस्कार। समृद्ध तुलसीपुरको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सन्तोष सुवेदी। तुलसीपुर उपमहानगरपालिका सङ्घको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्ध तुलसीपुर तपाईँ पाक्षिक रूपमा एनटिभी कोहलपुरबाट हेर्न सक्नुहुन्छ। प्रत्येक महिनाको दोस्रो र अन्तिम शुक्रबार राति 9 बजे एनटिभी कोहलपुरबाट यो कार्यक्रम प्रसारण हुने गर्दछ। समृद्ध तुलसीपुर कार्यक्रममा हामीले तुलसीपुर उपमहानगरपालिकाको समग्र क्षेत्रलाई समृद्ध बनाउनका लागि पालिकाले गरिरहेका कार्यहरू प्रस्तुत गर्दछौँ। विशेष गरी यो कार्यक्रममा हामी तुलसीपुर उपमहानगरपालिकाको सम्भावना, चुनौती पहिल्याउँदै यसले शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका क्षेत्रमा गरेका उल्लेख्य कार्यहरू र परिवर्तनका कुराहरू कार्यक्रममा समावेश गर्ने गर्दछौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। तुलसीपुर उपमहानगरपालिकाले कक्षा 1 देखि 8 कक्षासम्मको स्थानीय पाठ्यक्रम निर्माण गर्न थालेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले दिएको अधिकार प्रयोग गरी तुलसीपुर उपमहानगरपालिकाको पाठ्यक्रम तयार पार्न लागि हो। आगामी शैक्षिक सत्रदेखि लागू गर्ने गरी पाठ्यक्रम निर्माणको काम भइरहेको उपमहानगरपालिकाको शिक्षा महाशाखाले जनाएको छ। यसका लागि प्रारम्भिक चरणमा सरकारवालासँग छलफल गरी स्थानीय पाठ्यक्रमको आवश्यकता पहिचान गरिसकिएको छ। पाठ्यक्रम निर्माणलाई व्यवस्थित बनाउन निर्देशक समिति र कार्यदल गठन गरेर काम अगाडि बढाइरहेको तुलसीपुर उपमहानगरपालिकाले पाठ्यक्रम विकास केन्द्रका विज्ञसँग पनि निरन्तर छलफल गरिरहेको उपमहानगरपालिकाका शिक्षा महाशाखा प्रमुख चक्रबहादुर भण्डारी बताउनुहुन्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले यो कक्षा 1 देखि कक्षा 8 सम्मको अथवा आधारभूत तहसम्मको पाठ्यक्रम निर्माण गर्ने अधिकार चाहिँ के अरे स्थानीय तहलाई दिएको छ। अर्थात् चाहिँ आफ्नो विद्यालयले आफ्नो आवश्यकताको आधारमा स्थानीय पाठ्यक्रम बनाउन सक्छन्, तर त्यो विद्यालयसँग त्यस्तो प्रकारको क्षमता नहुने र त्यस्तो कोर्डिनेसन गर्न पनि असहज भएको कारणले गर्दाखेरि तुलसीपुर उपमहानगरपालिकाले आफ्नो पालिकाभित्र निर्माण गर्ने एउटा पाठ्यक्रम चाहिँ तयार गर्दैछ, स्थानीय पाठ्यक्रम तयार गर्दैछ। यो आगामी शैक्षिक सत्रदेखि 79 देखि चाहिँ लागू हुने तरिकाले अगाडि जाँदैछ। यसका लागि चाहिँ हामी तुलसीपुर उपमहानगरपालिकाले यहाँको प्रारम्भिक चरणमा चाहिँ आवश्यकता पहिचान गर्ने चाहिँ ठुलो कुरो भएको कारणले गर्दाखेरि आवश्यकता पहिचानका लागि उसले आफ्ना सम्बन्धित सरकारवाला पक्षहरूसँग चाहिँ विभिन्न छलफल पनि गरिसकेको छ। त्यसबाट आवश्यकताको केही कुरा चाहिँ पहिचान भएको छ। अब यसलाई चाहिँ कार्यदल पनि गठन भइसकेको छ। यो कार्यदलमा चाहिँ यसमा चाहिँ 2वटा समिति गराएको छ हामीले चाहिँ। एउटा निर्देशक समिति भन्ने छ, यो चाहिँ शिक्षा समितिको संयोजकको रूपमा चाहिँ काम गरिराखेको छ। मेयर साहब चाहिँ हाम्रो संरक्षकको रूपमा, प्रशासकीय अधिकृत र उपमेयर साहब चाहिँ हाम्रो संरक्षकको रूपमा रहनुभएको छ भने निर्देशक समितिमा चाहिँ के अरे हाम्रो शिक्षा समितिको संयोजकको तर्फमा चाहिँ यो गठन भएर यसले हामीलाई चाहिँ निर्देशन दिने, थप सल्लाह सुझाव दिने गरेको छ। त्यसैले कार्यदल पनि हाम्रो गठन भएको छ। यो कार्यदलले पनि विज्ञलाई चाहिँ काठमाडौँ पाठ्यक्रम विकास केन्द्रको सरहरूसँग चाहिँ कोर्डिनेसन गरेर त्यो पाठ्यक्रम निर्माण पनि गर्ने चरण चाहिँ अगाडि बढिरहेको छ। हामी प्रारम्भिक रूपमा चाहिँ उहाँहरूले दिएको आवश्यकतालाई पहिचान गर्ने, त्यसको चाहिँ के अरे त्यही अनुसार चाहिँ आफ्ना कामहरू चाहिँ विभाजन गरेका छौँ। त्यही काम पनि यो चाहिँ सँगसँगै सुरुवात भइसकेको छ। यो हामी चाहिँ सम्भवतः फाल्गुनको पहिलो साताभित्र चाहिँ हामी यो बिचमा चाहिँ कुनै प्रकारको त्यस्तो महामारी आएन भने चाहिँ हामी त्यस्तो माघमा सक्ने गरी, फाल्गुनमा सक्ने गरी चाहिँ हामी काम चाहिँ अगाडि बढाइरहेका छौँ। स्थानीय पाठ्यक्रम निर्माणका क्रममा तुलसीपुर उपमहानगरपालिकाले पालिकाभित्रका शिक्षासँग सरकार राख्ने विभिन्न पक्षसँग पटक पटक परामर्श गरेको छ। शिक्षकका पेसागत सङ्गठन, संस्थागत विद्यालयका सङ्गठन लगायतका सरकारवालासँगको छलफलपछि आवश्यकता पहिचान गरिएको र उनीहरूसँग नै पाठ्यक्रममा राख्नुपर्ने विषयवस्तुको बारेमा पनि छलफल गरिसकिएको उपमहानगरपालिकाले जनाएको छ। राष्ट्रिय पाठ्यक्रमले नसमेटेका विषयलाई समेट्ने तुलसीपुर उपमहानगरपालिकाको ऐतिहासिक, भौगोलिक, कला, संस्कृति, स्थानीय सरकारको जिम्मेवारी, स्थानीय सरकार र नागरिक बीचको सम्बन्ध, स्थानीय स्तरको ज्ञान, सिप र आवश्यकता लगायतका विषयवस्तु समेट्न सुझाव आएको उपमहानगरपालिकाको शिक्षा महाशाखाले जनाएको छ। खास गरी चाहिँ यहाँको तुलसीपुर उपमहानगरपालिकाको स्थानीय पाठ्यक्रमले चाहिँ राष्ट्रिय पाठ्यक्रमले समेट्न नसकेका कुराहरू चाहिँ समेट्नुपर्छ भन्ने कुरा चाहिँ मेन गरी चाहिँ त्यहाँ आवश्यकताको बोध गरिएको छ। खास गरी जस्तो यहाँका ऐतिहासिक धरोहरहरू, प्राकृतिक सम्पदाहरू, यहाँको चाहिँ भौगोलिक अवस्था, यहाँका रीतिरिवाज, भाषा, संस्कृति, कलाहरूलाई चाहिँ संरक्षण गर्ने, त्यसै गरी चाहिँ यहाँको स्थानीय सरकार सञ्चालन
सम्बन्धी स्थानीय सरकारको बारेमा र यसको र जनताप्रतिको समन्वय गर्नका लागि चाहिँ कस्तो प्रकारको भूमिका हुने यस्ता कुराहरू उठाउनु भएको छ, जसले गर्दाखेरि राष्ट्रिय पाठ्यक्रमले समेट्न नसकेका कुराहरू स्थानीय पाठ्यक्रम मार्फत चाहिँ के अरे समेट्ने र यहाँको स्थानीय स्तरको ज्ञान सिप र स्थानीय स्तरको के अरे आवश्यकतालाई समेट्ने गरी चाहिँ लैजानका लागि चाहिँ उहाँहरूले चाहिँ सल्लाह सुझाव दिनुभएको छ। त्यही अनुसार चाहिँ हामी पनि अगाडि बढ्न चाहिँ हामीलाई गाइडलाइन प्राप्त भएको छ। पाठ्यक्रम तयार भएपछि पाठ्यपुस्तक तयार गरेर आगामी शैक्षिक सत्रदेखि नै कार्यान्वयनमा लैजाने योजना बनाएको तुलसीपुर उपमहानगरपालिकाले पाठ्यक्रम तयार भइसकेपछि तत्कालका लागि स्रोत पुस्तिका बनाएर कक्षा सुरु गर्नेछ। स्थानीय पाठ्यक्रम लागू भएपछि आफ्नै परिवेशको बारेमा विद्यार्थीहरूले पढ्न पाउनुका साथै स्थानीय स्तरको कार्य सम्पादनमा प्रभावकारिता र सहजता आउने तुलसीपुर उपमहानगरपालिकाको विश्वास छ। अब अहिले चाहिँ खास गरी हामी पाठ्यक्रम पहिला चाहिँ हामीसँग पाठ्यक्रम नभएर हामी पाठ्यपुस्तक तयार गर्न सक्दैनौँ अथवा कार्यपुस्तक बनाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यो शैक्षिक सत्रमा चाहिँ के अरे हामीले पाठ्यक्रम तयार गर्ने र आउँदो शैक्षिक सत्रमा चाहिँ शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि केही समय चाहिँ एउटा चाहिँ स्रोत पुस्तक अथवा चाहिँ स्रोत सामग्री जस्तो एउटा चाहिँ निर्माण गरेर त्यही पाठ्यक्रमका आधारमा स्रोत सामग्री निर्माण गरेर त्यसै अनुरूप चाहिँ पठन पाठनलाई चाहिँ अगाडि बढाउने भन्ने चाहिँ हामीले सोच गरेका छौँ। त्यही अनुसार चाहिँ हामी अगाडि जान्छौँ। अहिले बनिरहेको पाठ्यक्रमको चाहिँ कति क्लाससम्मको अथवा कतिको भइरहेको? अहिले यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले 1-8सम्मको भनेको छ। हामी त्यही अनुरूप चाहिँ कक्षा 1देखि 8सम्मको लागि चाहिँ तयार गर्छौँ। त्यसैको आधारमा चाहिँ आधारभूत तहको पनि 1-3, 1-5 र 6-8 चाहिँ हुन्छ। स्थानीय पाठ्यक्रमले पाठ्यक्रम लागू भइसक्यो भने उपमहानगरको शिक्षामा कस्तो फरक पर्ला, प्रभाव पर्ला भन्ने अपेक्षा हो? हामी चाहिँ अब एउटा चाहिँ कानुनी रूपमा चाहिँ हामीलाई बनाउनु पर्ने बाध्यता भयो, किनकि अब 400-500 पूर्णाङ्क हुनुपर्नेमा 100 पूर्णाङ्क अथवा चाहिँ 100 कार्यघण्टा अथवा 100 पूर्णाङ्कको पुस्तक नै तयार गरिदिएको छैन। त्यही भएर पनि हामीलाई यो बाध्यकारी रूपमा चाहिँ यो काम गर्नुपर्ने भयो र त्यसले चाहिँ आफ्नो आवश्यकता अब त्यो बाध्यता सँगसँगै हामीलाई चाहिँ एउटा अवसर के भयो भन्दाखेरि तुलसीपुर उपमहानगरपालिकाको यहाँ पढ्ने मान्छेहरूले जम्मै चाहिँ अन्यत्रको कुराहरू पढ्न पाउने, यहाँको बारेमा चाहिँ थाहै नपाउने, यहाँको कला संस्कृति बारेमा बुझ्न नपाउने, अनि यहाँको चाहिँ के अरे भौगोलिक अवस्था के छ त्यो पहिचान नहुने, यहाँको स्थानीय सरकार प्रक्रियाहरू, यो चाहिँ गठन प्रक्रियाहरू, सञ्चालन प्रक्रियाहरू के हुन्छन् यो चाहिँ थाहा नपाउने भएको कारणले गर्दाखेरि यो विषयवस्तुको बारेमा चाहिँ ज्ञान प्राप्त गर्ने एउटा चाहिँ भयो भने दोस्रो चाहिँ त्यो पाठ्यक्रम निर्माण नगर्दाखेरि चाहिँ स्थानीय पाठ्यक्रमको रूपमा पहिलेदेखि यो पाठ्यक्रम चाहिँ राष्ट्रिय पाठ्यक्रम ले चाहिँ एउटा केही प्रतिशत चाहिँ स्थानीय पाठ्यक्रम निर्माण गर्ने पहिले पनि जिम्मा थियो। तथापि त्यसको स्वाटोमा चाहिँ के अरे विद्यालयहरूले चाहिँ अङ्ग्रेजी सहयोगको रूपमा चाहिँ अन्य पुस्तकहरू लगाउँथे, त्यो बाटो पनि हट्ने भयो। त्यस कारणले गर्दाखेरि यहाँको स्थानीय परिवेशलाई समेट्ने, स्थानीय स्तरमा हुने सरकार सञ्चालनदेखि लिएर यहाँका गतिविधिहरू, यहाँको चाहिँ भौगोलिक अवस्थाको बारेमा चाहिँ विद्यार्थीहरू बढी जानकार र अभिभावक पनि त्यो जानकार हुने भयो, जसले गर्दाखेरि सूचित हुने या स्थानीय स्तरमा काम गर्दाखेरि कार्य सम्पादनमा चाहिँ के अरे सहजता आउने चाहिँ विश्वास चाहिँ हामीले गरेका छौँ। फेरि पनि अगाडिकै प्रश्नमा दोहोरिए, पाठ्यक्रमले स्थानीय स्तरमा कस्ता विषयवस्तुहरू समेट्ने भन्ने चाहिँ सुझाव आएको छ र उपमहानगरपालिकाको पनि त्यसतर्फको के कुराहरूलाई चाहिँ समेट्ने भन्ने हामी चाहिँ खास गरी चाहिँ अब मेन चाहिँ हामी यहाँको आवश्यकतालाई बढी प्राथमिकता दिएर चाहिँ पाठ्यक्रम निर्माण गर्ने हो। त्यस कारणले गर्दाखेरि यहाँको भौगोलिक अवस्थालाई चाहिँ अलि बढी फोकस गर्छौँ हामी। त्यसै गरी चाहिँ यहाँका कला संस्कृतिहरू, भाषा संस्कृतिहरू, अनि त्यस पछाडि गएर यहाँको भौगोलिक विविधतालाई पनि हामी समेटेर चाहिँ अगाडि बढ्छौँ र यहाँको अर्को चाहिँ उठेको चाहिँ यो सरकार सञ्चालन सम्बन्धी र सरकार र जनताको बिचमा चाहिँ समन्वय कसरी गर्न सकिन्छ भन्ने कुरा पनि उठेको छ। त्यो कुरालाई पनि हामी समावेश गर्छौँ र साथसाथै अर्को कुरा चाहिँ सचेतना फैलाउने टाइपको, जस्तो कि यहाँ चाहिँ भूकम्पको कुरा होला, जोखिमको कुराहरूलाई पनि हामी बढी चाहिँ फोकस गरेर चाहिँ अगाडि जान्छौँ। उपमहानगरपालिकाले निर्माण गरिरहेको पाठ्यक्रमले स्थानीय स्तरकै विषयवस्तु समेट्नुपर्ने शिक्षा क्षेत्रसँग सरोकार राख्नेहरूको सुझाव रहेको छ। स्थानीय पाठ्यक्रम तयार भई लागू भए विद्यार्थीहरूमा पढाइप्रतिको रुचि बढ्ने र स्थानीय कला, संस्कृति, इतिहास, प्राकृतिक स्रोत साधनको संरक्षण र प्रचार प्रसार हुने उनीहरूको विश्वास रहेको छ। मैले काम गरिरहेको र आज नगर शिक्षाले जो काम गर्दैछ स्थानीय पाठ्यक्रमको सन्दर्भमा
यो अत्यन्तै आवश्यक छ, किनभने केन्द्रीय पाठ्यक्रमले गाउँघरका लोकल कुराहरू, स्थानीय कुराहरू समेट्न सकेन। त्यसैले सङ्घीय सरकारले पनि त्यो संविधानमा पनि उल्लेख छ, सङ्घीय सरकारले पनि तिमीहरूले यसको 20% चाहिँ भागलाई समेटेर आफ्नो स्थानीय आवश्यकता के हो त्यहाँकै स्थानीयको सहभागितामा, सरकारवालाहरूको सहभागितामा तपाईँहरूलाई के विषयवस्तु राखेर पाठ्यक्रम बनाउँदा उपयुक्त हुन्छ त्यो छुट तपाईँहरूलाई छ भनेर यो अभ्यास अहिले भइरहेको छ र यो सुझाव सङ्कलन चलिरहेको छ। र संयोगवश पालिकाले सम्झ्यो र म पनि आएँ र सुझाव दिने मौका पनि मिल्यो, मैले दिएँ पनि। र यो आवश्यक छ, यो सङ्घीय प्रणालीमा सङ्घीय भनेकै स्थानीय तहलाई अधिकार दिनु भन्ने हो। स्थानीय पाठ्यक्रम बनाऊ भन्ने त यहाँको लोकल मान्छेहरू जो शिक्षा सरकारवाला हुन् उनीहरूले कुन कुन विषयहरूलाई समेटेर बच्चाबच्चीहरूलाई ज्ञान दिनुपर्छ त्यो उनीहरूले निर्धारण गर्ने कुरा हो। विषयवस्तु आफै निर्धारण गर्ने हो। सरकारले 20% भाग चाहिँ छोडिदियो ल है, आधारभूत तहमा, प्राथमिक तहमा तपाईँहरूले के विषयहरू, विषयवस्तुहरू समावेश गर्नुपर्छ, समेट्नुपर्छ, त्यहाँहरू तपाईँहरू बसेर सल्लाह गरेर कुन कुन विषय एड गर्ने हो, राख्नुपर्ने हो, थप्नुपर्ने हो त्यो तपाईँहरूले बनाउन सक्नुहुन्छ। बनाउनुहोस्, विज्ञहरूको सहयोग लिनुहोस्, विषयवस्तुहरू तपाईँहरूले छानिदिनुहोस् र समावेश गरेर पाठ्यपुस्तक बनाउनुहोस् र त्यसलाई एक्सनमा ल्याउनुहोस् अथवा कानुनमा ल्याउनुहोस् भन्ने एउटा त्यो कामका लागि यो एउटा सुझाव सङ्कलन गोष्ठी अहिले भइरहेको छ। अब सायद छिट्टै आगामी शैक्षिक सत्रबाट सुरु हुने गरी यो पाठ्यक्रम पनि बनिसक्छ एउटा कुरा। अर्को सँगसँगै यसले यो नगरपालिका स्तरीय शिक्षा योजना यो पनि बनाउँदैछ र यसका लागि पनि सुझाव सङ्कलन गरिरहेको छ, मैले त्यही पाउँछु। यो एकदम राम्रो हो, किनभने स्थानीय तहलाई जिम्मेवार पनि बनाउँछ र हाम्रो आवश्यकता के हुन् भनेर खोज्न पनि लगाउँछ र त्यो ओनरसिप के हरेक काममा चाहिँ स्थानीय तहका मान्छेहरूको अपनत्व र जवाबदेहिता दुइटै यसले बढाउँछ जस्तो। तुलसी उपमहानगरपालिकाले आफ्नो माटो सुहाउँदो शिक्षा हुनु पर्यो। सुरुमा त तुलसी उपमहानगरपालिकाका राम्रा पक्षहरू अथवा यसका देखाउन लायक र यसलाई शिक्षा ग्रहण लायक पक्षहरू के हुन् त्यो कुराहरू राख्नु पर्यो। यसको भौगोलिक स्थिति के हो त्यो राख्नु पर्यो। यसको शिक्षाको अवस्था, यसको वातावरणको अवस्था, यसको उद्योग कल कारखाना, यसका पर्यटकीय सम्भावनाका क्षेत्रहरू लगायत तुलसीपुरको सम्भावना के छ त त्यो विषयमा कुराहरू राखेर एउटा विज्ञहरूको समूहले एउटा ढाँचामा राखेर एउटा पाठ्यक्रमहरू तयार गर्नुपर्छ। यसमा समस्या धेरै छैन। किन छैन भने जस्तो हामीले हाम्रा विद्यार्थीलाई आफ्नो गाउँठाउँको बारेमा त शिक्षा दिनु पर्यो नि, हामीले दिइरहेका हुँला, तर पाठ्यक्रममै एउटा ढाँचामा आयो भने त्यो हामीलाई अझ सहज हुन्छ। यसमा धेरै ठुलो चुनौती छैन। जब सरकारले संहितामा गएर संहिता कार्यान्वयन गरिसकेपछि त्यो सरकारको नियमअनुसार पनि, सरकारले आफूले बनाएको शिक्षाको मोडेल अनुसार पनि यो स्थानीय आफ्नो क्षेत्रको साना बालबालिका जस्तो आधारभूत तहमा भनेको छ, अहिले 1/8मा भनेको छ, 1/8को बच्चालाई पहिला त आफ्नो गाउँठाउँको बारेमा, आफू बस्ने स्थानीय निकायको बारेमा एउटा भरपुर जानकारी राख्नु पर्यो नि। त्यसका लागि पनि यो धेरै गाह्रो छैन। पहिला पाठ्यक्रम बनाऊ र यसलाई लागू गर्न सबैको सरोकारवालाहरूको सबैको सहयोग भयो, नगरपालिकाले अग्रसर लियो, शिक्षाले अग्रसर लियो भने हामीहरूले यो सञ्चालन यो लागू गर्न धेरै गाह्रो छैन। ओझेलमा परेका स्थानीय वस्तुहरू हुन्, धार्मिक सम्पदा, प्राकृतिक सम्पदाहरू, हाम्रा चालचलन, मूल्य मान्यताहरू, यस्ता विविध विषयको बारेमा स्थानीय स्तरकै पाठ्यक्रम भयो भने केटाकेटीहरूले एउटा सौहार्दपूर्ण वातावरणमा जो आफ्नो गाउँठाउँमा, आफ्नो क्षेत्रमा देखिरहेका हुन् त्यसको बारेमा अलि इन्ट्रेस्टेड भएर अलि चासो दिएर र यो त हाम्रै स्थानीय तहको पाठ्यक्रम हो, के अरे विषयवस्तु हो, हामीले अन्तको पढ्थ्यौँ भन्ने तरिकाले उनीहरूमा अलिकति कौतूहलता कता जाग्ने र अलिकति इन्ट्रेस्ट पनि बढ्ने भएको हुनाले नगरपालिकाले ढिलै भए पनि यो जुन गर्दैछ एकदमै सराहनीय काम गरेको छ। त्यसैका लागि नै यो गर्दै होला जस्तो मलाई लाग्छ। स्थानीय पाठ्यक्रमसँगै तुलसीपुर उपमहानगरपालिकाले शैक्षिक योजना पनि तयार गरिरहेको छ। शिक्षाको रणनैतिक र आवधिक योजना बनाइसकेको तुलसीपुर उपमहानगरपालिकाले दिगो विकास लक्ष्यले राखेको गुणस्तरीय शिक्षाको लक्ष्य समेत पूरा गर्ने कार्यनीति सहितको शैक्षिक योजना निर्माण गरिरहेको हो। तुलसीपुर उपमहानगरपालिकालाई सबै प्रकारको शिक्षाको केन्द्र बनाउने उद्देश्य राखेर शिक्षा योजना बनाउने तयारी गरिरहेको शिक्षा महाशाखाले यस विषयमा विभिन्न विज्ञहरूसँग छलफल गरिरहेको छ। शिक्षामा चासो राख्ने सरकारवालासँगको पटकको अन्तर्क्रियाबाट धेरै महत्त्वपूर्ण सुझाव आएको शिक्षा महाशाखाले जनाएको छ।
तुलसीपुरलाई शिक्षाको केन्द्र बनाउने, शिशु कक्षादेखि नै शैक्षिक सुधार गर्ने, शैक्षिक संस्थालाई भौतिक रूपले सम्पन्न गराउने रणनीति अन्तर्गत रहेर शिक्षा योजना निर्माणको काम 50% सकिएको उपमहानगरपालिकाको शिक्षा महाशाखाले जनाएको छ। अब हामीले चाहिँ तुलसीपुर उपमहानगरपालिकाले शिक्षा योजना चाहिँ पहिला अब एक प्रकारको रणनीतिक योजना तयार पारेको छ तुलसीपुर उपमहानगरपालिकाको, अनि त्यसैका आधारमा चाहिँ पञ्चवर्षीय आवधिक योजना पनि तयार गर्यो। अब हाम्रो चाहिँ खासमा शिक्षाको पनि त्यही रणनीतिक योजना र आवधिक योजनालाई समेटेर तुलसीपुर उपमहानगरपालिकाले शिक्षाको आफ्नो छुट्टै एउटा योजना बनाउने र त्यही अनुसार चाहिँ आफ्ना गन्तव्यहरू कहाँ जाने के गर्ने भन्ने विषयमा चाहिँ यो आफ्नो एउटा फेरि नयाँ आवधिक योजना चाहिँ तयार गर्दैछ। यो चाहिँ तुलसीपुर उपमहानगरपालिकाले को आयोजनामा र विभिन्न विज्ञहरूको सल्लाह र अन्तर्क्रिया मार्फत चाहिँ यो शैक्षिक योजना निर्माण गर्ने भन्ने रणनीति अनुरूप चाहिँ यो तयार भइराखेको छ। अहिले चाहिँ खास गरी हामीले चाहिँ यसै विषयमा चाहिँ हामीले पौष 16 गते पनि अन्तर्क्रिया कार्यक्रम गरेका थियौँ। त्यसमा चाहिँ शिक्षा सरोकारवाला सम्बद्ध तुलसीपुर उपमहानगरपालिकाका विज्ञदेखि लिएर शिक्षामा सरोकार चासो राख्ने व्यक्तिहरूसँग प्रत्यक्ष रूपमा चाहिँ छलफल गऱ्यौँ, अन्तर्क्रिया गऱ्यौँ। त्यसबाट चाहिँ पृष्ठपोषण हामी झन्डै 13वटा बुदामा चाहिँ 13-14वटा बुदामा चाहिँ विषयवस्तु दिएर त्यसमा चाहिँ हामीले राय सङ्कलन गरेका छौँ। त्यसैको आधारमा चाहिँ अब हाम्रो रणनीतिक योजना चाहिँ तयार भएर चाहिँ अगाडि जान्छ। यसको विशेषताहरू चाहिँ कस्तो होला भन्ने अपेक्षा? अब हामीले चाहिँ सुरुदेखि भन्दै गरेका छौँ तुलसीपुर उपमहानगरपालिकालाई शिक्षाको केन्द्रको रूपमा विकास गर्ने रणनीति छ। त्यसैका आधारमा अब हामीले फन्डामेन्टलदेखि नै अथवा आधारभूत तहदेखि नै आधारभूत तहको पनि अझ तल्लो तह अथवा पूर्व प्राथमिक तहदेखि नै सुधार गर्ने, त्यसमा चाहिँ शिक्षकको क्षमता अभिवृद्धि गर्ने, अनि त्यस पछाडि तालिमहरू दिने, उत्प्रेरणात्मक कार्यक्रमहरू सञ्चालन गर्ने, भौतिक रूपमा पनि पूर्ण रूपमा विकास गरेर तुलसीपुर उपमहानगरपालिकालाई शिक्षाको केन्द्रको रूपमा विकास गर्ने र सबैको आकर्षक शिक्षाको आकर्षकको रूपमा चाहिँ विकास गर्ने रणनीतिको अनुसार चाहिँ यो तुलसीपुर उपमहानगरपालिकाले यसले बनाइराखेको छ। र यसमा चाहिँ विशेष त तुलसीपुर उपमहानगरपालिका शिक्षाको केन्द्र बन्छ र त्यसमा चाहिँ प्राविधिक रूपमा यहाँका जनशक्तिहरू यहाँ पढिसकेपछि तुलसीपुर उपमहानगरपालिकाभित्र अध्ययन गरिसके पछाडि विद्यार्थीहरू चाहिँ स्वरोजगार हुने, अनि त्यस पछाडि उद्यमशील बन्ने, यहीँबाट पढेका मान्छेहरू चाहिँ गएर MBBS बन्ने, यहीँबाट पढेका मान्छेहरू चाहिँ गएर जताततै राजनीतिक क्षेत्रमा पनि अगाडि बढ्ने, सबैको दृष्टिकोणले चाहिँ तुलसीपुर उपमहानगरपालिका चिनाउने तरिकाले चाहिँ शिक्षा योजना चाहिँ जीवन प्रयत्न जीवन उपयोगी टाइपको चाहिँ बनाउने हामीले लक्ष्य लिएर चाहिँ बनाउँदैछौँ। कहिलेसम्म तयार गर्ने भन्ने? यसमा चाहिँ हामी यसको प्रारम्भिक चरणमा चाहिँ हामीले 50% जति काम गरिसकेका छौँ। शिक्षा महाशाखा यहाँका शिक्षकहरूसँग पनि अन्तर्क्रिया गरेका छौँ, यहाँका शिक्षक सङ्घ सङ्गठनहरूसँग पनि हामी छलफल गरेका छौँ। तुलसीपुर उपमहानगरपालिका प्याप्सन प्याप्सनलाई पनि हामी छुट्टै बसेर चाहिँ छलफल अगाडि बढाएका छौँ। त्यसबाट आएको पृष्ठपोषणलाई चाहिँ हामीले राख्ने र सम्पादन गर्ने काम पनि भइरहेको छ। यस हामीले चाहिँ तुलसीपुर उपमहानगरपालिकाको यो योजना चाहिँ आगामी शैक्षिक सत्रदेखि 79देखि चाहिँ कार्यान्वयनमा लैजाने तरिकाले चाहिँ हामीले काम गरिरहेको छौँ। त्यो अनुसार चाहिँ काम अगाडि बढिरहेको छ। हाम्रो कार्यदल पनि लगभग गठन भइसकेको छ। त्यो कार्यदलले काम पनि आफ्नो तरिकाले गरिरहेको छ। यसमा चाहिँ कार्य विभाजन गरेका छौँ हामीले। विभिन्न 13वटा समितिहरू चाहिँ सब उपसमिति गठन गरेर त्यसले चाहिँ काम थालनी गरिसकेको छ। विशेष गरी योजना निर्माण गर्ने बेलामा रणनीतिक योजना, आवधिक योजनाहरू पहिला निर्माण भएको हुन्छ, तर कार्यान्वयनको योजना निर्माण गर्ने बेला चाहिँ ती रणनीतिक आवधिक योजनामा भएका कुराहरूलाई सम्बोधन नहुने गरेर चाहिँ योजना बन्छ भन्ने एउटा गुनासो चाहिँ आइरहेको हुन्छ। यो योजना जुन अहिले बनिरहेको छ शैक्षिक योजना, यसमा त्यस्ता कुराहरूलाई एड्रेस गरिन्छ अथवा कसरी हुन्छ? यसमा चाहिँ हामीले खास गरी के गरेका छौँ भन्दाखेरि जस्तो नेपाल सरकारले आफूले तय गरेको दिगो विकासको लक्ष्यहरू छन्। ती लक्ष्यहरूलाई फुलफिल गर्नु नै हामी सबैको उद्देश्य हो। हामीले चाहिँ स्थानीय लेभलमा बनाउने, प्रदेश लेभलमा बनाउने होइन, यी योजनाहरूको मुख्य उद्देश्य भनेको शिक्षाको दिगो विकासको लक्ष्य नम्बर 4लाई समेट्ने गरी जुन चाहिँ के अरे सस्टेनेबल डेभलपमेन्ट गोलको नम्बर 4लाई चाहिँ क्वालिटी एजुकेसन छ। त्यो क्वालिटी एजुकेसन बढाउनको लागि चाहिँ हाम्रा कार्यनीतिहरू पनि तयार गरिन्छौँ। हामी त्यो कार्यनीतिका आधारमा चाहिँ पहिलो वर्षमा र मध्यावधिक अवस्था र अन्तिम वर्षमा चाहिँ पुग्ने गरी चाहिँ हाम्रो कार्ययोजना तयार हुन्छ र ती लक्ष्यहरूलाई चाहिँ पुरा गर्नको लागि चाहिँ हामी प्रतिबद्ध भएर कार्यान्वयन लेभलमा जाने टाइपको चाहिँ हामी योजना बनाउँछौँ।
यसमा चाहिँ हामीले स्थानीय पाठ्यक्रम निर्माणको एउटा र शिक्षा योजना निर्माणको एउटा कार्यतालिका पनि निर्माण गरेका छौँ अथवा समयरेखा निर्धारण गरेका छौँ। जस्तो अब यसमा चाहिँ प्रश्नावली तयार गर्ने एउटा क्वेसनरहरू बनाएर जाने पनि हामीले यो काम सम्पन्न गरिसकेका छौँ। अनि त्यसै गरी कार्यक्रमको प्रस्ताव स्वीकृति र यो चाहिँ हामीले चाहिँ यो काम पनि अगाडि बढाइसकेका छौँ। मस्यौदा लेखन कार्यदल गठन पनि हामीसँग भइसकेको छ, जो चाहिँ हामीले 9 पुसको 20 गतेसम्म गरिसक्नु पर्थ्यो, त्यो पनि गरिसकेका छौँ। अब त्यसै गरी प्रारम्भिक छलफल र सुझाव सङ्कलन भनेर यो हामीले चाहिँ पौष 25 गते राखेका थियौँ, तर समय अगाडि नै हामीले चाहिँ पौष 17 गते नै मेरो साहबको समय र यहाँका सबैसँग समय मिलेको कारणले गर्दा त्यो पनि हामीले सम्पन्न गरेका छौँ। अब दोस्रो चरणको अब हाम्रो मस्यौदा लेखन कार्य चाहिँ माघ 7 गतेदेखि सुरु गर्ने भनेका थियौँ, तर त्योभन्दा अगाडिदेखि नै हाम्रो ओरिएन्टेसन चाहिँ सञ्चालन भएको छ। यो हिसाबले सरस्वती हेर्दा चाहिँ हाम्रो मस्यौदा हामीले के सोच गरेका छौँ भन्दाखेरि 2078 चैत 11 गतेसम्म चाहिँ अन्तिम स्थानीय पाठ्यक्रमको अन्तिम मस्यौदा तयारी समिति र कार्यपालिकामा चाहिँ पेश गर्ने, शिक्षा समिति लगायत कार्यपालिकामा पेश गर्ने भनेर चाहिँ यसरी लिएका छौँ भने 79 वैशाखदेखि चाहिँ गोष्ठी यो चाहिँ पाठ्यक्रम प्रबोधीकरण गर्ने सम्मको कुरा चाहिँ हामीले यसमा चाहिँ इङ्गित गरेका छौँ। 79 वैशाख 9 गतेसम्म यसरी चाहिँ हाम्रो कार्यतालिका बनेको छ। यो कार्यतालिका अनुसार चाहिँ हामी अगाडि बढ्छौँ, तर बिचमा चाहिँ केही अप्ठ्यारो असहज परिस्थिति आएन भने हामी निर्धारित समयमा चाहिँ काम सम्पन्न गर्ने गरी चाहिँ हामीले आफ्नो समयरेखा चाहिँ निर्धारण गरेका छौँ। त्यही अनुसार चाहिँ हामी अगाडि बढिरहेका छौँ। स्थानीय विज्ञ तयार नेपाल उपमहानगरपालिकाको शिक्षा सल्लाहकार टिच फर नेपाल पाठ्यक्रम विकास केन्द्रका विज्ञ लगायतको सहयोगमा तुलसीपुर उपमहानगरपालिकाको शैक्षिक योजना र स्थानीय पाठ्यक्रम निर्माण भइरहेको छ। तुलसीपुरलाई स्मार्ट सहर बनाउने तुलसीपुर उपमहानगरपालिकाको प्रयासमा यस क्षेत्रका विभिन्न सङ्घ संस्थाहरूले साथ दिइरहेका छन्। क्लिन तुलसीपुर, ग्रिन तुलसीपुर, आहा अभियान तुलसीपुर लगायतका अभियान सुरु गरेका तुलसीपुरका अभियन्ताहरूले बजार सफा राख्नका लागि 300 भन्दा बढी डस्टबिन वितरण गरेका छन्। विभिन्न सहयोगीहरूबाट सङ्कलन गरिएको 365 थान डस्टबिन तुलसीपुरका व्यवसायहरूलाई वितरण गरिएको हो। ती डस्टबिन आफ्नो पसल अगाडि राख्नुपर्ने र त्यसको संरक्षणको जिम्मा सम्बन्धित व्यवसायले लिने गरी डस्टबिन वितरण गरिएको हो। उपमहानगरपालिकाको सरसफाई शाखाले प्रत्येक दिन बजारको फोहोर उठाउने भए पनि दिनभर बजार आउनेले प्रयोग गरेर फाल्ने फोहोर सङ्कलनका लागि सहज होस् भनेर उपमहानगरसहित विभिन्न सङ्घ संस्था तथा व्यक्तिको सहयोगमा डस्टबिन वितरण गरिएको आहा अभियानले जनाएको छ। यो अभियान चाहिँ मुख्य चलाउनु उद्देश्य चाहिँ हाम्रो चाहिँ तुलसीपुरमा चाहिँ व्यवसाय गरेर बसिसकेपछि पनि अझै हाम्रो कल्चर चाहिँ फोहोरहरू चाहिँ बाटोमा फाल्ने, छरपष्ट फाल्नेहरू समुचित तरिकाले चाहिँ व्यवस्थापन चाहिँ नगरिएको पाइएको र यथेष्ट बाटोमा चाहिँ फोहोर देखिसकेपछि चाहिँ यसको चाहिँ समाधानको निम्ति चाहिँ हामीले डस्टबिनको प्रयोग गर्ने बानी बसाल्यो भने चाहिँ डस्टबिनमा राख्न थाल्यो भनेपछि चाहिँ यसको फोहोरको व्यवस्थापन हुन्थ्यो र नगरपालिकाबाट चाहिँ उठ्ने फोहोरहरूमा पनि चाहिँ उहाँहरूलाई पनि सजिलो हुन्थ्यो भन्ने चाहिँ अभिप्रायले चाहिँ हामीले चाहिँ यो डस्टबिन अभियान चाहिँ सुरु गरेका हौँ र अहिले चाहिँ हामीले यो तुलसीपुरको चाहिँ मुख्य लाइन क लाइनमा चाहिँ हामीले सम्पूर्ण पसलमा एक एकवटा डस्टबिनहरू चाहिँ वितरण गरेका छौँ र दोस्रो चरणमा अन्य चाहिँ तुलसीपुरका अन्य लाइनहरूमा चाहिँ हामी जानेछौँ। तुलसीपुर उपमहानगरपालिकालाई सफा राख्न व्यवसायकै नेतृत्वमा लामो समयसम्म क्लिन तुलसीपुर, ग्रिन तुलसीपुरको नामबाट बजार सफाईको अभियान चलेको थियो। फोहोर व्यवस्थापनमा नागरिकहरूको आफ्नो दायित्व पनि पुरा गर्नुपर्ने क्लिन तुलसीपुर, ग्रिन तुलसीपुर अभियानका अभियन्ता विमल रिजाल बताउनुहुन्छ। समय समयमा चल्ने यस्ता अभियानले नगरवासीलाई सरसफाइमा धेरै सचेत बनाएको तुलसीपुर बजारका व्यवसायहरूको अनुभव छ। पहिला अब तुलसीपुरको चाहिँ चौक चौकमा कस्तो फोहोर मैला जम्मा हुन्थ्यो, हिँड्दा डुल्दा मान्छेलाई हिँडिसक्नु थिएन। अब ग्रिन तुलसीपुरले अब यति राम्रो काम गर्यो जसद्वारा चाहिँ यो धेरै कुराको सफाइ भइसक्यो छ। अर्को त्यसैमा पनि अब दैनिक चाहिँ हामीहरूको नगरपालिकाबाट गाडी आइरहेको छ। त्यो नगरपालिकाको गाडीमा चाहिँ सबैले फाल्ने बानी केही न केही बसिसकेको छ। कोही चाहिँ अब आजमा त्यसमा कोही न कोही होलान्, तर त धेरै जसोलाई बानी बसिसकेको छ। यसमा पनि अब यो प्लस हुनु अझै राम्रो कुरा, तर यसमा चाहिँ आम पब्लिकले के बुझ्न पऱ्यो भने यिनी ढक्कन बन्द छन्, यिनी चिजमा सुर्ती पुकार थुकेर त्यसलाई झन् फोहोर नगरिदिने चाहिँ यिनीहरू वातावरण चाहिँ यिनीहरू मान्छेले बुझ्दिन पाए त्यति राम्रो हुन्थ्यो।
अब मान्छेले अब त्यो डस्टबिनमा फाल्नुपर्छ भन्ने कुरा त देखेपछि केही न केही सिकेर सिकिने हो सिकिला। तुलसीपुर अभियानको डस्टबिन वितरण कार्यक्रमको शुभारम्भ गर्दै तुलसीपुर उपमहानगरपालिकाका प्रमुख घनश्याम डाँगीले उपमहानगरको फोहोर व्यवस्थापनको काममा नागरिक स्तरबाट सहकार्य हुनु महत्त्वपूर्ण भएको बताउनुभयो। सरसफाई संस्कार र संस्कृतिसँग जोडिएको विषय भएको भन्दै नगर प्रमुख पाण्डेले सहर सफाईलाई घर सफाईसँगै जोड्न आवश्यक रहेको बताउनुभयो। 60-65 अरब पैसा आज फोहोरबाट विदेश गइरहेको छ। त्यो पैसालाई नेपालमै राख्नका निम्ति हामीले वैकल्पिक रूपमा स्थानीय रूपमा सफाई व्यवसायीहरू सफाई उद्यमीहरू जाग्नुपर्ने उठ्नुपर्ने आवश्यकता छ। यसका लागि यहाँहरूलाई अपिल गर्न चाहन्छु। हामी फोहोर भयो गनायो भनेर नाक खुम्चाएर हिँड्ने मात्र होइन, त्यो फोहोरमा मोहर सँगै बगिरहेको छ, त्यसलाई डुबिरहेको छ, त्यसलाई प्रयोग गर्ने कुरामा यहाँहरू सबै लागौँ र यसमा तुलसीपुर उपमहानगरपालिकाको तर्फबाट हामीले यसलाई प्रवर्धनका लागि निकट भविष्यमै नमुनाको रूपमा त्यो काम हामी सञ्चालन गर्दैछौँ। मलाई विश्वास छ त्यसले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू यहाँका उद्योगी व्यवसायीहरूलाई एउटा त्यसले नमुना प्रदान गर्नेछ र त्यसमा सहयोग गर्न पनि म अपिल गर्न चाहन्छु। जुन आज हामीले बाल्टी बाँड्दैछौँ यो नमुनाको रूपमा एउटा जागरणका निम्ति बाँड्न लागेको मलाई लाग्दैन। यहाँका उद्योगी व्यवसायीहरू पसल गर्ने साथीहरू एउटा बाल्टी किन्न नसक्ने कोही पनि हुनुहुन्न, उहाँहरूले सजिलै त्यो बाल्टी किन्न सक्नुहुन्छ, खरिद गर्न सक्नुहुन्छ। तर यसलाई हामीले उहाँहरूलाई एउटा जागरणका निम्ति एउटा प्रतीकका निम्ति उहाँलाई प्रदान गर्न लागेको म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यो बाल्टीमा यहाँहरूले नकुहिने फोहोर नराखिदिनु होला। नकुहिने फोहोर भन्नाले कागज फलाम अथवा प्लास्टिक अरू सामग्री नराखेर कुहिने फोहोर मात्रै यसमा राखिदिनु भयो र हाम्रो गाडी आउँदाखेरि हाम्रो गाडीमा राखिदिनु भयो भने आगामी महिनामा हामीले जुन नकुहिने फोहोरबाट त्यसलाई चाहिँ पुनः प्रयोग गर्ने गरिकन अघि बढाउने र कुहिने फोहोरबाट चाहिँ प्राङ्गारिक मल किसानहरूले अहिले मल खाद नपाएर युरिया डिएपीको जुन सङ्कट छ त्यसलाई एउटा अर्ग्यानिक मलका रूपमा प्राङ्गारिक मलका रूपमा कम्पोस्ट मलका रूपमा उत्पादन गरेर किसानलाई समेत त्यो चाहिँ उपलब्ध गराउने गर्न त्यो अघि हामी बढाउने भएको हुनाले यहाँहरूलाई हामीले अङ्ग्रेजी भाषामा भन्छ सोर्समै कुहिने र नकुहिने फोहोर छुट्याइदिनका निम्ति अनुरोध गर्न चाहन्छु। त्यो अभ्यास यहाँहरूले आजकै दिनबाट सुरु गरिदिनु भयो भने हामीलाई त्यो सेग्रिगेसन गर्न अथवा फोहोर सङ्कलन गरिसकेपछि छुट्याउने कुराको जुन समस्या हुन्छ त्यो कुराको समाधान हुन्छ र त्यो सचेतनाका लागि यो उपलब्ध गराउन लागि भन्ने कुरा पनि यहाँले बुझिदिनु होला। तुलसीपुर उपमहानगरपालिकाको विपद व्यवस्थापन तथा वातावरण समिति संयोजक नवराज लामिछानेले तुलसीपुर उपमहानगरले फोहोरलाई मोहरमा बदल्ने योजना अगाडि सारिरहेको बताउनुभयो। हवस् त आजको लागि समृद्ध तुलसीपुरको यो श्रृङ्खला यति नै। आगामी कार्यक्रममा फेरि नयाँ विषयवस्तु लिएर आउनेछौँ। अहिलेका लागि म बिदा हुन्छु। नमस्कार।